1920s तिर इलेक्ट्रिसिटीको डिमान्ड एकदम मजाले बढेको थियो। सो त्यसको रिजल्ट के हुनु पर्थ्यो त भन्दाखेरि त्यो बेला चाहिँ बल्बहरूको डिमान्ड पनि बढ्नुपर्ने हो नि हैन, बिकज त्यो बेला चाहिँ भर्खरै बल्ब इन्भेन्ट भएको थियो। तर 1924 को रिजल्ट हेर्ने हो भने त्यो बेला चाहिँ बल्बको डिमान्ड एकदम घटिरहेको थियो। यसको कारण के हो त भन्दाखेरि 1885 तिर चाहिँ भर्खर बल्ब इन्भेन्ट भएको थियो र त्यो बेला चाहिँ टेक्नोलोजीले बिस्तारै ग्रोथ लिँदै थियो र मान्छेहरूले चाहिँ एकदम राम्रो र एकदम टिकाउ खालको बल्ब बनाउन थालेका थिए। त्यही भएर चाहिँ 1920s 1924 तिर चाहिँ बल्बको डिमान्ड नै घटेको थियो। के भन्दाखेरि बल्बहरू मजाले टिक्थ्यो, मान्छेहरूले किन्नै पर्दैन थियो। सो त्यसपछि गएर चाहिँ त्यो बल्ब बनाउने कम्पनीजहरूको एउटा ग्रुप मिलेर चाहिँ के गरे त भन्दाखेरि बल्बहरू अलिकति कमसल बनाउने। पहिला 4000 आवर्स टिक्थ्यो भने चाहिँ पछि 2000 आवर्स अथवा 1000 आवर्स चाहिँ टिक्ने बनाउन थाले क्या। सो त्यो ग्रुपलाई चाहिँ हामीले के भन्छ त भन्दाखेरि फोबियस कार्टेल। त्यो ग्रुपले चाहिँ एकदम कमसल खालको बल्ब बनाउन थालेपछि त्यसपछि गएर चाहिँ 25%ले बल्बको सेल्स चाहिँ बढेको थियो क्या। सो यो फेनोमेनल हामीले के भन्छौँ भन्दाखेरि प्लान्ड अब्सोलेसेन्स, जसमा चाहिँ कुनै पनि कम्पनी अथवा कुनै पनि ग्रुपले चाहिँ एकदम कमसल खालको प्रोडक्ट बनाउँछ र पछि गएर त्यसको सेल्स चाहिँ बढ्छ क्या। हो यो फेनोमेनल हामीले भन्छौँ प्लान्ड अब्सोलेसेन्स। यो भनेको चाहिँ कुनै पनि क्यापिटलिस्टहरूले गर्ने एउटा खत्तम खालको काम हो कि आफ्नो प्रोडक्टको सेल्स बढाउनको लागि चाहिँ कुनै पनि कस्टमर्सहरूको सामानहरूलाई चाहिँ कमसल खालको बनाइदिने, पछि गएर उनीहरूको सेल्सहरू बढोस् भनेर चाहिँ। यसले हामीलाई अथवा भनौँ सिम्पली कस्टमर्स मात्र होइन, यसले क्लाइमेटलाई, कुनै पनि गभर्मेन्टलाई र एउटा इन्भाइरोमेन्टलाई असर पारिरहेको हुन्छ क्या। यसपछि गएर कुरा गरौँ हामी यो अब्सोलेसेन्सको टाइप्सहरूको बारेमा। मैले भर्खरै प्लान्ड अब्सोलेसेन्सको बारेमा त कुरा गरेँ। अर्को टाइपको अब्सोलेसेन्स भनेको के हो त भन्दाखेरि पर्सिभ्ड अब्सोलेसेन्स। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्लान जस्तो सामानहरू कमसल बनाउनु त होइन, तर उनीहरूले चाहिँ हरेक वर्ष चाहिँ नयाँ फिचर्सहरू निकाल्छ, नयाँ अब भर्जन्सहरू निकाल्छ कुनै पनि प्रोडक्टहरूको, जसले गर्दाखेरि चाहिँ पुरानो प्रोडक्टहरू चाहिँ अलिकति आउट क्लास अथवा अलिकति एन्टी टाइपको फिल हुन्छ। भने मतलब हामीले 1 वर्ष अगाडि कुनै एउटा मोबाइल अथवा कुनै एउटा गाडीहरू, कुनै एउटा बाइक किन्छौँ भने चाहिँ 1 वर्षपछि उनीहरूले अर्को एउटा भर्जन निकालिदिन्छ, नयाँ फिचर्सहरू, नयाँ त्यसको स्पेसालिटीहरू निकालेर चाहिँ, जसले गर्दाखेरि चाहिँ पुरानो प्रोडक्टहरूमा चाहिँ अलिकति हामीलाई चाहिँ आँखा नलाग्ने अथवा उनीहरू चाहिँ राम्रो नहुने खालको भनेर चाहिँ हामीलाई एउटा पर्सेप्सन हामीलाई दिन्छ कुनै पनि एउटा कम्पनीले चाहिँ। त्यसलाई भन्छौँ हामीले पर्सिभ्ड अब्सोलेसेन्स। प्रायः यस्तो भनेको चाहिँ कार्स अथवा बाइक कम्पनी अथवा टेक्नोलोजी कम्पनीजहरू अथवा कुनै पनि एउटा कस्मेटिक प्रोडक्ट्सहरूमा चाहिँ हुन्छ क्या, जसमा हरेक वर्ष चाहिँ नयाँ फिचर्स ल्याउँछ अनि पुरानो प्रोडक्टहरूलाई चाहिँ अलिकति आउटकास्ट गरिदिने अथवा आफ्नो प्रोडक्ट लाइनबाट चाहिँ आउटलाइन गरिदिने होइन। सो मान्छेहरू चाहिँ कम्पेल हुन्छ नयाँ प्रोडक्ट किन्नको लागि। यसको लागि एउटा पर्फेक्ट इक्जाम्पल भनेको चाहिँ एप्पल कम्पनी हो क्या, जसले चाहिँ हरेक वर्ष नयाँ फिचर्सहरू लिएर आएर चाहिँ नयाँ भर्जनको मोबाइलहरू लिएर आउँछ र पुरानो मोबाइलहरू चाहिँ अलिकति आउटलाइन गरिदिन्छ अथवा मान्छेहरू अलिकति एन्टी टाइपको फिल गराइदिन्छ र पुरानो मोबाइल्सहरूमा चाहिँ उनीहरूले अपडेट्सहरू नै ल्याउन बन्द गरिदिन्छ र त्यसलाई बनाउनको लागि त्यो किनेको प्राइस भन्दा नि हामीले महँगो दिनुपर्ने हुन्छ क्या। Death clock that they're building into it by building in a consumable is designed to increase the number of iPhones Apple sells by making them last less long. अब यसले कुनै पनि इन्भाइरोमेन्टलाई अथवा क्लाइमेटलाई कसरी असर गर्छ त भन्दाखेरि अब कुनै पनि पार्ट्सहरू नपाएपछि होइन हामीले त्यसलाई फाल्नुपर्ने हुन्छ, ब्याट्रीहरू चेन्ज गर्न नसकेपछि त्यो डिभाइसहरूलाई हामीले फाल्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ कुनै पनि इन्भाइरोमेन्टमा चाहिँ पल्युसन बढ्न थाल्छ क्या, क्लाइमेटिक चेन्जहरू बढ्न थाल्छ र त्यो प्रोडक्टहरू बनाउनको लागि पनि हामीले अत्याधिक मात्रामा चाहिँ इन्धनहरू प्रयोग गर्नुपर्ने हुन्छ होइन। फोसिल फ्युल्सहरूदेखि लिएर कुनै पनि र मटेरियल्सहरूलाई धेरै नै युज गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ क्लाइमेटलाई नै असर गर्न सक्छ। सो यसले गर्दाखेरि चाहिँ हामीलाई पर्सनली कस्टमर्सहरूलाई मात्र असर गर्ने होइन कि क्लाइमेटलाई, इन्भाइरोमेन्टलाई नै असर गर्छ। धेरै मास प्रोडक्सन गर्नु परिसकेपछि छ, किन भन्दाखेरि हरेक वर्ष नयाँ प्रोडक्टहरू हामीले निकाल्नुपर्छ नि त, अथवा भनौँ पुरानो प्रोडक्टलाई चाहिँ आउटलाइन गरिदिइसकेपछि नयाँ प्रोडक्ट युज गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हरेक वर्ष सेल्स बढाउनु पर्ने हुन्छ, प्रोडक्टको सप्लाई बढाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ क्लाइमेटलाई अथवा इन्भाइरोमेन्टलाई असर गर्छ। त्यस्तै कुनै पनि देशको चाहिँ इकोनोमीलाई असर गर्छ, किन भन्दाखेरि हरेक वर्ष सामान इम्पोर्ट गर्नुपर्ने हुन्छ। अब यसको डिमान्ड नै धेरै भइसकेपछि कुनै पनि देशले चाहिँ इम्पोर्ट नै धेरै गर्नुपर्ने हुन्छ। सिम्पली भनौँ हाम्रो नेपालले हरेक वर्ष चाहिँ अर्बौँको मोबाइल्सहरू इम्पोर्ट गरिरहेको हुन्छ, जसले गर्दाखेरि कुनै पनि गभर्मेन्टलाई असर परिरहेको हुन्छ क्या। सो यो प्लान्ड अथवा पर्सिभ्ड अब्सोलेसेन्स भनेको चाहिँ कुनै पनि कम्पनीजहरूलाई चाहिँ फाइदा हो, तर गभर्मेन्टलाई, क्लाइमेटलाई, इन्भाइरोमेन्टलाई सबैलाई घाटा हो र मेन भनेको चाहिँ कस्टमर्सहरूलाई घाटा हो। सो तपाईँहरूलाई चाहिँ बेसिक कन्सेप्ट भयो होला प्लान्ड अब्सोलेसेन्स भनेको चाहिँ के हो, अथवा भनौँ पर्सिभ्ड अब्सोलेसेन्स भनेको चाहिँ के हो भनेर चाहिँ। यदि भिडियो इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ र यस्तै कन्टेन्टहरू भविष्यमा चाहनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब द च्यानल। थ्याङ्क यू।